ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म अनिवार्य सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली। तपाईले यति बेला श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम हेर्दै सिक्दै हेर्दै हुनुहुन्छ, घरमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ भन्दै म आज कक्षा सुरु गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनी, कोरोना भाइरसको कारणले गर्दा विश्वभर अहिले महामारी फैलिएको छ। यस्तो अवस्थामा हामी बस्नुपर्छ। तपाईँ बाहिर निस्किन सकेसम्म घरबाट बाहिर ननिस्किनु होला। यदि निस्कनै पर्यो भने मास्कको प्रयोग गरेर मात्र निस्कनु होला, साबुन पानीले हात धुनु होला, सेनिटाइजरको प्रयोग गर्नु होला, सकेसम्म व्यक्तिहरूबाट अलिक टाढा रहनु होला भन्दै म अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनी, आज हामी के सिक्छौँ त एकचोटि हेरौँ है त। आज कक्षामा हामीले इन्ट्रोडक्सन अफ एक्जिक्युटिभ, कार्यपालिका भनेको के हो भन्ने बारेमा, वाट इज एक्जिक्युटिभको बारेमा सिक्नेछौँ। कन्स्टिट्युसनल प्रोभिजन, अब यसको संवैधानिक व्यवस्था के छ, एक्जिक्युटिभको बारेमा व्यवस्था यसरी कार्यपालिकाको संवैधानिक व्यवस्था के छ भन्ने बारेमा सिक्नेछौँ। लेभल्स अफ एक्जिक्युटिभ इन नेपाल, नेपालमा कार्यपालिकाका तहहरू के छन् भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र फर्मेसन अफ एक्जिक्युटिभ, कसरी कार्यपालिकाको फर्मेसन हुन्छ त भन्ने विषय सँगसँगै र यसका महत्त्वपूर्ण कार्यहरू, पावर एन्ड फङ्सन अफ फेडरल एक्जिक्युटिभ इन नेपाल र नेपालमा फेडरल एक्जिक्युटिभका भनेको मतलब विद्यार्थी भाइ बहिनीलाई थाहा नै छ, हाम्रो सङ्घीय सरकारका कार्यहरूको बारेमा पनि हामीहरूले आज कक्षामा छलफल गर्नेछौँ। अब हामी सरकारका अङ्गहरू हिजो पनि छलफल गरेका थियौँ। यसरी विद्यार्थी भाइ बहिनीले सम्झनुहोस् त के हुन् सरकारका अङ्गहरू। हिजो कक्षामा पनि हामीले छलफल गरिसकेका छौँ सरकारका महत्त्वपूर्ण 3 अङ्गहरू। सम्झाउनु भयो? ल ठिक छ, विद्यार्थी भाइ बहिनीले सम्झिसक्नु भएको छ। ती हुन् सरकारका अङ्गहरूमा विद्यार्थी भाइ बहिनी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। हिजो कक्षामा हामीले व्यवस्थापिकाको बारेमा छलफल गऱ्यौँ। आज कक्षामा हामीले कार्यपालिका, एक्जिक्युटिभको बारेमा छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनी, यो व्यवस्थापिका भवन छ, यो सरकार सिंहदरबार देख्नु भएको छ नि काठमाडौँमा, त्यस्तै यो न्यायपालिका, जुडिसियरी, सर्वोच्च अदालतको एउटा फोटो विद्यार्थी भाइ बहिनीमा राखेँ। What are the organs of the state? They are legislature, executive and judiciary. They are the organs of the state. What are they? Legislature, executive and judiciary. अब आज हामी कार्यपालिकाको विषयमा छलफल गर्छौँ विद्यार्थी भाइ बहिनी। त एक्जिक्युटिभ, कार्यपालिका, हेर्नु त यो पिक्चर देख्नु भएको छ? ल ठिक छ, यो कार्यपालिका, यो सिंहदरबार नेपालको महत्त्वपूर्ण क्षेत्र कार्यपालिकाको एउटा केन्द्र हो विद्यार्थी भाइ बहिनी, प्रशासनिक केन्द्र हो जसलाई हामी सिंहदरबार अथवा कार्यपालिका पनि भन्ने गर्छौँ। यसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि त्यही सिंहदरबारमै रहेको छ विद्यार्थी भाइ बहिनी। यो कार्यपालिकाको चित्र पनि विद्यार्थी भाइ बहिनीमा मैले देखाएँ। अब हामी कार्यपालिकालाई व्यवस्थापिकाद्वारा निर्मित कानुन कार्यान्वयन गर्ने निकायको रूपमा चिनिन्छ। कार्य भनेको काम, नामबाटै क्लियर छ विद्यार्थी भाइ बहिनी, कार्यपालिका काम गर्ने पालिका। व्यवस्थापिकाले कानुन बनाउँछ, लेजिस्लेचरले के गर्छ विद्यार्थी भाइ बहिनी, मेकिङ द ल। त्यो ल मेकिङ भएको प्रोसेसलाई इम्प्लिमेन्टेसन गर्ने काम कसले गर्छ? कार्यपालिकाले गर्छ। कार्यपालिकालाई हामी सरकार पनि भन्छौँ। कार्यपालिकालाई व्यवस्थापिकाद्वारा निर्मित कानुन कार्यान्वयन गर्ने निकायको रूपमा चिनिन्छ। कानुन कार्यान्वयन गर्ने प्रमुख निकाय कार्यपालिका हो। कानुनलाई इम्प्लिमेन्टेसन गर्ने प्रमुख निकाय के हो विद्यार्थी भाइ बहिनी? कार्यपालिका हो। यसलाई सरकार अथवा मन्त्री परिषद पनि भन्ने गरिन्छ। यसलाई सरकार पनि भन्ने गरिन्छ अथवा मन्त्री परिषद पनि भन्ने गरिन्छ। र नेपालको संविधानमा केन्द्रमा सङ्घीय कार्यपालिका, प्रदेशमा प्रदेश कार्यपालिका र स्थानीय तहमा स्थानीय कार्यपालिका रहने व्यवस्था छ। अघि जस्तै गरी व्यवस्थापिकामा पनि 3 तहको व्यवस्थापिका थियो नि विद्यार्थी भाइ बहिनी, सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका। जस्तै आज पनि हामी कार्यपालिकाको कुरा गर्दा पनि 3 तहका कार्यपालिका, सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिकाको विषयमा हामी अध्ययन गर्दैछौँ। एक्जिक्युटिभ, it is the administrative organ of the government that implements law into practices. It is the major function.
It is the administrative organs of the government that implements laws into the practices. It prepares plan, policies and programs and executes them. It prepares the plan, policies and programs and executes them. In narrow sense, executive stands for council of ministers. In broad sense, it stands for all the administrative units performing from peon to prime minister level. This is called the executive. In narrow sense, executive stands for council of minister only, but in broad sense, it stands for all administrative units performing from peon to prime ministers. And if you check the present constitutions of Nepal 2072, article number 75, the executive power vested on council of minister. Executive power is vested on council of minister. संघीय कार्यपालिकामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। संघीय कार्यपालिकामा बहुमत प्राप्त जसले धेरै बहुमत लिएर आउनुहुन्छ उहाँ नै संसदीय दलको नेता, त्यो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने र निजको अध्यक्षतामा मन्त्रीमण्डल गठन हुने व्यवस्था रहेको छ विद्यार्थी भाइ बहिनी। र राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसदका सदस्यहरू मध्येबाट बढीमा 25 जनासम्म सदस्य रहने मन्त्री परिषद गठन गर्न पाउने व्यवस्था छ। बढीमा 25 जना भन्दा बढी चाहिँ संघीय कार्यपालिकामा मन्त्रीमण्डल गठन गर्न पाइँदैन। म्याक्सिमम मेम्बर इज 25, 25 जना नबढ्ने गरी मन्त्रीमण्डल गठन गर्न पाउने व्यवस्था छ। र सरकारले गर्ने कार्यलाई बाँडफाँड गरी सहज र व्यवस्थित गर्न विभिन्न मन्त्रालयहरू गठन गरिएको छ विद्यार्थी भाइ बहिनी। सरकारले गर्ने कामहरूलाई व्यवस्थित गर्नको निम्ति विभिन्न मन्त्रालय नाम सुन्नुभएको छ। विभिन्न किसिमका रक्षा मन्त्रालय, गृह मन्त्रालय लगायतका अन्य मन्त्रालयहरू रहेका छन्। त्यसले चाहिँ व्यवस्थित गर्नको लागि त्यो गठन गरिएको र प्रत्येक मन्त्रालयको नेतृत्व सम्बन्धित मन्त्रीले गरेका हुन्छन्। जस्तै अहिले कुरा गर्ने भने शिक्षा मन्त्री को हुनुहुन्छ? गिरिराज पोखरेल हो। उहाँले शिक्षा मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ। त्यस्तै गरी अन्य मन्त्रीहरू, विभिन्न मन्त्रीहरूले आफ्नो मन्त्रालयको नेतृत्व गर्नुहुन्छ। र सरकारले देशको संविधान र कानुनको मातहतमा रहेर कर्मचारी मार्फत आफ्नो कार्य गर्छ है। सरकारले संविधान र कानुनको मातहतमा रहेर कर्मचारीहरू मार्फत, सरकारका सिभिल सर्भेन्ट मार्फत चाहिँ आफ्नो कार्य अगाडि बढ्छ। विशेष गरी एक शब्दमा सम्झाउनु पर्दा व्यवस्थापिकाले निर्माण गरेको कानुन बमोजिम अगाडि बढ्ने काम अथवा कानुनलाई पालना गर्दै कानुनको कार्यान्वयन गर्ने काम चाहिँ कसको विद्यार्थी भाइ बहिनी? कार्यपालिका है। कार्यपालिकालाई हामी के भन्छौँ इङ्ग्लिसमा? एक्जिक्युटिभ भन्छौँ। फर्मेसन अफ एक्जिक्युटिभ इन नेपाल। नेपालमा एक्जिक्युटिभको फर्मेसन के छ त हेरौँ है। According to constitutions of Nepal, federal executive is formed in following ways. Number 1, the party which has clear majority in house, the parliamentary leader of that party is appointed as prime minister and other ministers are appointed on the recommendation of him. यदि कुनै पार्टीको यदि स्पष्ट बहुमत छ भने त्यो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने र उहाँको नेतृत्वमा अन्य मन्त्रीमण्डल गठन हुने व्यवस्था रहेको छ। If there is no clear majority in house of any party, the party which can show the clear majority with the support of 2 or more party, the parliamentary leader of the party is appointed as the prime ministers and other ministers are appointed on the recommendation of him. यदि चाहिँ कुनै पनि पार्टीको चाहिँ बहुमत छैन भने 2 वा 2 भन्दा पार्टीहरू मिलेर सरकार गठन गर्ने व्यवस्था रहेको छ विद्यार्थी भाइ बहिनी, जसलाई हामी सहमतिको सरकार भन्छौँ। र यस्तो कुनै पनि पार्टीको क्लियर मेजोरिटी छैन, कुनै पनि दलको क्लियर मेजोरिटी छैन भने 2 वा 2 भन्दा बढी पार्टीहरू मिलेर सरकार गठन गर्ने र त्यसमा चाहिँ प्रधानमन्त्रीलाई एपोइन्टेड गर्ने र उहाँको नेतृत्वमा मन्त्रीमण्डल गठन गर्ने व्यवस्था रहेको छ। यो क्लियर मेजोरिटीको कुरा हो विद्यार्थी भाइ, बहुमतको सरकार, यसलाई चाहिँ हामी सहमतिको सरकार भन्छौँ। त्यस्तै इफ नो पार्टी क्यान शो द मेजोरिटी इन हाउस, द पार्लियामेन्ट्री लिडर अफ दिस पार्टी has highest seats in the house is appointed as PM and other ministers are appointed on the recommendation of him. यदि कुनै पनि पार्टीको चाहिँ मेजोरिटी पनि भएन, 2 वा 2 भन्दा बढी पोलिटिकल पार्टीहरू मिल्न पनि सकेनन् भने पार्लियामेन्ट्री लिडर जुन चाहिँ पार्लियामेन्टको सबैभन्दा ठुलो लिडर हुनुहुन्छ, जुन पार्टीले चाहिँ सबैभन्दा धेरै सिट लिएर आएको छ, त्यो पार्टीको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने र उहाँको नेतृत्वमा सरकार गठन गर्ने अल्पमतको सरकार
हुने व्यवस्था रहेको छ विद्यार्थी भाइ बहिनी। प्राइम मिनिस्टर एन्ड अदर मिनिस्टर आर एपोइन्टेड बाई प्रेसिडेन्ट अफ नेपाल। प्रधानमन्त्री र अन्य मन्त्रीहरूलाई राष्ट्रपतिबाट नियुक्ति दिने व्यवस्था रहेको छ। प्राइम मिनिस्टर क्यान फर्म द काउन्सिल अफ मिनिस्टर नट एक्सिडिङ 25 इन नम्बर। 25 जना नबढ्ने गरी मन्त्रीमण्डल गठन गर्ने कुरा पनि संवैधानिक प्रावधान रहेको छ विद्यार्थी भाइ बहिनी। अब हामी लेभल अफ एक्जिक्युटिभको कुरा गर्दा वाट आर द लेभल्स अफ एक्जिक्युटिभ? लाइक सेम एज अ लेजिस्लेचर या फेडरल एक्जिक्युटिभ, प्रोभिन्सियल एक्जिक्युटिभ एन्ड लोकल एक्जिक्युटिभ विद्यार्थी भाइ बहिनी। फेडरल एक्जिक्युटिभ जसलाई हामीले के भन्छौँ? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सङ्घीय सरकारको नेतृत्व, कार्यकारिणी अधिकार मन्त्री परिषदमा कार्य गर्ने अधिकार कसमा छ त? मन्त्री परिषदमा रहेको छ। फेडरल सङ्घीय सरकार प्रधानमन्त्रीको नेतृत्व हुन्छ। प्रोभिन्सियल एक्जिक्युटिभ विद्यार्थी भाइ बहिनीलाई थाहा नै छ तपाईँ कति नम्बर प्रदेशमा बस्नुहुन्छ। हरेक प्रदेशमा प्रदेश सरकार हुन्छ। प्रदेश सरकारको नेतृत्व कसले गर्दछ? मुख्यमन्त्रीले गर्नुहुन्छ हो, हरेक प्रदेशको मुख्यमन्त्रीले। र लोकल एक्जिक्युटिभमा हाम्रो नेपालमा 753वटा स्थानीय तह रहेका छन्। त्यहाँ यदि नगरपालिका हो भने मेयरले अथवा नगर प्रमुखले, गाउँपालिका हो भने गाउँपालिकाको प्रमुख अथवा चेयरपर्सनले गर्ने व्यवस्था रहेको छ। यसरी 3 तहको एक्जिक्युटिभ रहेको छ विद्यार्थी भाइ बहिनी। 3 तहको कार्यपालिका के? फेडरल एक्जिक्युटिभ, प्रोभिन्सियल एक्जिक्युटिभ एन्ड लोकल एक्जिक्युटिभ। ठिक छ ल। Constitutional provision and levels of executive in Nepal. What are the constitutional provision and levels of executive in Nepal? Federal executive, it mentioned in part number 7 and article number 74 to 82. यसलाई हामी सङ्घीय सरकार भन्छौँ विद्यार्थी भाइ बहिनी। प्रोभिन्सियल एक्जिक्युटिभ, इट्स मेन्सन इन पार्ट नम्बर 13। तपाईँले नेपालको संविधान हेर्नुभयो भने नेपालको संविधानको कति नम्बरमा विद्यार्थी भाइ बहिनी? भाग नम्बर 13 मा हेर्नुभयो भने त्यहाँ के को बारेमा व्यवस्था गरिएको छ? प्रदेश सरकारको बारेमा भाग 13 मा हेरौँ है। भाग 13 मा प्रदेश कार्यपालिकाको बारेमा व्याख्या गरिएको छ। प्रदेश कार्यपालिका। त्यस्तै लोकल एक्जिक्युटिभ जसलाई हामी के भन्छौँ विद्यार्थी भाइ बहिनी? के भन्छौँ? स्थानीय सरकार अथवा स्थानीय कार्यपालिकाको बारेमा विद्यार्थी भाइ बहिनी भाग 17 मा स्थानीय कार्यपालिका अथवा लोकल एक्जिक्युटिभको बारेमा उल्लेख गरिएको छ। यसरी 3 तहका कार्यपालिका रहने व्यवस्था छ। ठिक छ। हस्, अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष के गर्दै हुनुहुन्छ? शपथ ग्रहण गर्दै गरेको तस्बिर विद्यार्थी भाइ बहिनी माझ राखेँ मैले। केपी शर्मा ओली अफ नेपाल टेकिङ ओथ विथ द प्रेसिडेन्ट विद्यादेवी भण्डारी। वर्तमान नेपालको सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्दै हुनुहुन्छ? शपथ ग्रहण गर्दै गरेको तस्बिर। विद्यार्थी भाइ बहिनी, यो सिंहदरबार काठमाडौँ हो, यो प्रशासनिक केन्द्र हो। नेपालको कार्यपालिकाको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा हामीले सिंहदरबारलाई लिने गर्छौँ। देख्नुपर्छ विद्यार्थी भाइ बहिनी, तस्बिरमा हेर्नु त। सबै मन्त्री परिषदको बैठक बसेको छ। सबै मन्त्रीहरू यहाँ हुनुहुन्छ है। प्रधानमन्त्री हुनुहुन्छ, अन्य मन्त्रीहरू हुनुहुन्छ हो। यहाँ सबै मन्त्री, प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूले मन्त्री परिषदको बैठक बस्दै गरेको तस्बिर पनि देशका विभिन्न विषयका बारेमा छलफल गर्ने काम कसले गर्दछ त? कसले गर्दछ विद्यार्थी भाइ बहिनी? कसले गर्दछ? कार्यपालिका है। कार्यपालिकाको नेतृत्व कसले गर्नुभएको छ? प्रधानमन्त्रीले गर्नुभएको छ हो। यो चाहिँ कार्यपालिकामा प्रधानमन्त्री सहित अन्य मन्त्रीहरू बसेर बैठक बसेको तस्बिर पनि विद्यार्थी भाइ बहिनीमाझ मैले राखेँ। प्रोभिन्सियल एक्जिक्युटिभ है। इन इच प्रोभिन्स देयर स्याल बी प्रोभिन्सियल एक्जिक्युटिभ हेडेड बाई चिफ मिनिस्टर। हरेक प्रदेशमा एकवटा के हुनेछ? प्रदेश कार्यपालिका हुनेछ। द प्रोसेस अफ फर्मेसन इज एज सिमिलर टु फेडरल एक्जिक्युटिभ। र त्यसको प्रोसेस फर्मेसन चाहिँ अघि हामी भने जस्तै गरी अघि हामीले पढेको जस्तै फेडरल एक्जिक्युटिभको जस्तै एउटै हुनेछ। द काउन्सिल अफ मिनिस्टर इज फर्म नट एक्सिडिङ इट्स 20% अफ मेम्बर्स। 20% भन्दा बढी सदस्य नबढ्ने गरी काउन्सिल अफ मिनिस्टर मन्त्री बनिन्छ। प्रदेश मन्त्रीमण्डल गठन हुनेछ। प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसको हुनेछ? प्रमुखको रूपमा मुख्यमन्त्री हुन्छन्। प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रमुखका रूपमा मुख्यमन्त्री हुन्छन्। र प्रदेश सभाको कुल सदस्यको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्रीमण्डल गठन हुन्छ। 20% भन्दा बढी नबढ्ने गरी प्रदेश मन्त्रीमण्डलको गठन हुन्छ विद्यार्थी भाइ बहिनी। ठिक छ ल।
अब प्रदेश नम्बर 5 तपाईँ हामी बस्दै गरेको प्रदेश नम्बर 5 को मन्त्रीमण्डलको यहाँ राखेको छु। यहाँ म विद्यार्थी भाइ बहिनी माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेल हुनुहुन्छ, त्यस्तै अन्य माननीय मन्त्रीहरू हुनुहुन्छ श्री कुल प्रसाद केसी आन्तरिक मामिला तथा कानुन मन्त्रालय, श्री बैजनाथ चौधरी भौतिक पूर्वाधार विकास मन्त्रालय, श्री लीला गिरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, श्री सुदर्शन बराल सामाजिक विकास मन्त्रालय, श्री आरती पौडेल भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। यो एउटा नमुनाको निम्ति हाम्रो प्रदेश नम्बर 5 को मन्त्रीमण्डल है विद्यार्थी भाइ बहिनी। अब लोकल एक्जिक्युटिभ एट लोकल लेभल देयर एक्जिस्ट रुरल म्युनिसिपल एक्जिक्युटिभ एन्ड municipal executive to carry out local administrations and implement plans and program. Local executive स्थानीय कार्यपालिका, स्थानीय तहको कार्यकारिणी अधिकार गाउँपालिका, गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा हुने व्यवस्था छ। यसलाई गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण सञ्चालन गर्ने अभियान तोकिएको हुन्छ। यसलाई गाउँपालिका र कार्यपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने अभियान तोकिएको हुन्छ। यसलाई हामी के भन्छौँ? लोकल एक्जिक्युटिभ अथवा स्थानीय कार्यपालिका भन्छौँ विद्यार्थी भाइ बहिनी। त्यसो भए अब हामी स्थानीय कार्यपालिका, प्रदेश कार्यपालिका, त्यस्तै गरी सङ्घीय कार्यपालिकाको बारेमा छलफल गऱ्यौँ। अब हामी पावर एन्ड फङ्सन अफ फेडरल एक्जिक्युटिभ के छन् त? सङ्घीय कार्यपालिका, सङ्घीय सरकारका मुख्य कार्यहरू एकचोटि हेरौँ है त। एडमिनिस्ट्रेटिभ फङ्सन जसलाई हामी प्रशासनिक कार्य भन्छौँ, डिप्लोमेटिक फङ्सन जसलाई हामी कूटनीतिक कार्य भन्छौँ, फाइनेन्सियल फङ्सन आर्थिक कार्य भन्छौँ, मिलिट्री फङ्सन सैन्य कार्य, लेजिस्लेटिभ एन्ड जुडिसियल फङ्सन व्यवस्थापकीय तथा न्यायिक कार्य। हेर्नु है, एडमिनिस्ट्रेटिभ फङ्सन प्रशासनिक कार्य, डिप्लोमेटिक फङ्सन कूटनीतिक कार्य, फाइनेन्सियल फङ्सन आर्थिक कार्य, मिलिट्री फङ्सन सैन्य कार्य, लेजिस्लेटिभ एन्ड जुडिसियल फङ्सन व्यवस्थापकीय तथा न्यायिक कार्य। दे आर द मेजर फङ्सन अफ फेडरल एक्जिक्युटिभ। ओके, प्रशासनिक कार्य है, व्यवस्थापिकाबाट स्वीकृत कानुनको कार्यान्वयन गर्नु कार्यपालिकाको मुख्य कार्य। हामीले भनिसक्यौँ पहिला नै, व्यवस्थापिकाबाट स्वीकृत भएको कानुनको के गर्ने? कार्यान्वयन गर्नु कार्यपालिकाको मुख्य कार्य हो। त्यस्तै मुलुकमा शान्ति सुव्यवस्था र स्थायित्व कायम राख्नु पनि कार्यपालिकाको सफलता मानिन्छ विद्यार्थी भाइ बहिनी। मुलुकमा शान्ति सुव्यवस्था स्थायित्व कायम राख्नु पनि कार्यपालिकाको सफलता मानिन्छ। यसलाई पनि कार्यपालिकाको कार्य मानिन्छ। यसबाहेक राज्य सम्बन्धी नीति तयार गर्नु, प्रशासन सञ्चालन नियन्त्रण गर्नु, निर्देशन गर्नु कार्यपालिकाको कार्यहरू हुन्। यी बाहेक नीति तयार गर्नु, विभिन्न किसिमका नीति नियमहरू तयार गर्नु, प्रशासन सञ्चालन गर्नु, नियन्त्रण गर्नु, निर्देशन गर्नु पनि कार्यपालिकाका कार्यहरू हुन्। र सरकारका गतिविधिलाई प्रशासनिक संयन्त्र मार्फत तल्लो निकायसम्म पुर्याउनु, सुशासन कायम राख्नु आदि कार्यपालिकाका प्रशासनिक कार्यहरू हुन्। सरकारका गतिविधिलाई प्रशासनिक संयन्त्र मार्फत तल्लो निकायसम्म, स्थानीय निकायसम्म, ओडासम्म पुर्याउनु, सुशासन कायम राख्नु, असल शासन गुड गभर्नेन्स कायम राख्नु आदि कार्यपालिकाका मुख्य कार्य हुन् विद्यार्थी भाइ बहिनी। एडमिनिस्ट्रेटिभ फङ्सन टु रन डेली एडमिनिस्ट्रेसन, to maintain peace and order in the nations, to maintain peace and order in the nation. Yeah, similarly to maintain the rule of law of the nation, to maintain rule of law in the nations, to prepare plan policies programs for the development of nation and to implement effectively, and to recommend and supervise government employees, to recommend and supervise the government employees. They are the administrative function of executive. It issues directives, ordinance and declaration. It issues the directives, ordinance and the declarations. विद्यार्थी भाइ बहिनी त्यहाँ देख्न सक्नुहुन्छ होम मिनिस्ट्री अफ नेपाल प्लानिङ फर पिस एन्ड सेक्युरिटी। हाम्रो नेपालको वर्तमान गृहमन्त्री को विद्यार्थी भाइ बहिनी? रामबहादुर थापा बादलले चाहिँ शान्ति सुव्यवस्थाको निम्ति त्यसमा के कस्तो भइरहेको छ भन्ने बारेमा त्यहाँ छलफल गर्दै गरेको तस्बिर पनि विद्यार्थी भाइ बहिनीमा मैले राखेँ। यस्तै अन्य मन्त्रालयले पनि सोही अनुसार कार्य गर्नुहुन्छ। कूटनीतिक सम्बन्ध र सहयोगसँग सम्बन्धित सरकारको कार्यलाई कूटनीतिक कार्य भनिन्छ। कूटनीतिक सम्बन्ध अथवा अन्य देशहरूसँगको सम्बन्ध सहयोगसँग सम्बन्धित कार्यलाई हामी अरू देशहरू बीचमा कूटनीतिक सम्बन्ध राख्ने, उहाँहरूको बीचमा राम्रो सम्बन्ध राख्ने कार्यलाई हामी कूटनीतिक कार्य भनिन्छ। त्यो कूटनीतिक सम्बन्ध राख्ने काम कसको? सरकारको अथवा कार्यपालिकाको। कार्यपालिकाले विदेशको नीति निर्धारण, वैदेशिक सम्बन्ध विस्तार,
कूटनीतिक पदमा नियुक्ति, सन्धि सम्झौता, अन्य देशका लागि राजदूतहरूको नियुक्ति, एम्बेसडरहरूको नियुक्ति एपोइन्ट गर्ने जस्ता कूटनीतिक कार्यहरू सम्पादन गर्छ। कार्यपालिका अथवा सरकारले विदेश नीतिको निर्धारण गर्ने, वैदेशिक सम्बन्धको विस्तार, कूटनीतिक पदमा नियुक्ति, सन्धि सम्झौता र अन्य देशका लागि राजदूतहरूको नियुक्ति जस्ता कूटनीतिक कार्य सम्पादन गर्छ। डिप्लोमेटिक फंक्सन to maintain the foreign relations, good relations between other nations, to determine the foreign policies, program, and to appoint and receive the ambassador or envoys, and to sign the treaties, different treaties maybe, agreements or contract with the foreign countries, and to represent the nation in international forum, like a UNO and other organization as well, to represent the nation in the international forum. These are the major diplomatic functions of the executive. Nepal's PM keeping relations with the neighboring countries. Yeah, he is Narendra Modi, and he is Chinese president. Yeah, Narendra Modi is the Prime Minister of India. हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकी राष्ट्र भारत र चीन महामहिम भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग के गर्दै गरे शिष्टाचार भेट गर्दै गरेको फोटो पनि विद्यार्थी भाइ बहिनीमा मैले राखेँ। त्यस्तै हाम्रा चिनिया राष्ट्रपतिसँग पनि हाम्रा प्रधानमन्त्रीले सम्बन्ध राम्रो गर्दै रहेको रिलेसन चाहिँ यस्तै गाढा होस् प्रगाढ गर्दै रहोस् भन्ने गरी देखिएको तस्बिर विद्यार्थी भाइ बहिनीमा मैले राखेँ। अब आर्थिक परिचालन र व्यवस्थापन सम्बन्धी कार्य। अब आर्थिक परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्य पनि कार्यपालिकाको एउटा महत्त्वपूर्ण कार्य हो विद्यार्थी भाइ बहिनी। प्रत्येक वर्ष आय व्ययको अनुमानित बजेट अर्थमन्त्रीबाट सङ्घीय संसद समक्ष पेश हुन्छ। थाहा छ विद्यार्थी भाइ बहिनीलाई, हामीले कार्यपालिकाले बजेट निर्माण गर्छ र त्यो निर्माण गरेको बजेटलाई पास गर्ने काम कसले गर्दछ? व्यवस्थापिकाले गर्छ। बजेट निर्माण गर्ने काम कार्यपालिकाले हो। कार्यपालिकाले निकालेको बजेटलाई पास गर्ने, आवश्यकता अनुसार थपघट गर्ने अधिकार चाहिँ कसलाई हुन्छ? व्यवस्थापिकालाई हुन्छ। र प्रत्येक वर्षको आय व्ययको अनुमोदित बजेट अर्थमन्त्रीबाट सङ्घीय संसद समक्ष पेश हुन्छ। र कार्यपालिकाले कर निर्धारण, कर वसुली, राजस्व परिचालन, ऋण लिने आदि कार्य गर्दछ। कार्यपालिकाले कर निर्धारण गर्ने, कर वसुली गर्ने, त्यसपछि राजस्व परिचालन गर्ने, ऋण लिने आदि कार्य गर्छ। र अर्थको परिचालनबाट नै देशको अन्य गतिविधि सञ्चालन हुन्छन्। त्यसैले आर्थिक परिचालन र व्यवस्थापन सम्बन्धी कार्यलाई कार्यपालिकाको महत्त्वपूर्ण कार्यको रूपमा लिइन्छ। आर्थिक परिचालन र व्यवस्थापन सम्बन्धी कार्य, अर्थलाई राम्रोसँग मिलाउने कार्य पनि कार्यपालिकाको विद्यार्थी भाइ बहिनी है। कार्यपालिकाको एउटा महत्त्वपूर्ण कार्य के हो विद्यार्थी भाइ बहिनी? आर्थिक परिचालन र व्यवस्थापन सम्बन्धी कार्य गर्छ। To control the financial administration of the country, to prepare the annual budget. Annual budget is prepared by executive and it passed by legislature. And to collect the tax, to borrow the loan if needed, to seek the foreign grants, विदेशी अनुदानहरू स्वीकृत गर्ने, to seek the foreign grants is also done by the executive. These are the major financial function of executive. त्यस्तै विद्यार्थी भाइ पनि अस्ति भर्खर हाम्रा माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संसद भवनमा बजेट भाषण गर्न जानुभन्दा अगाडि हिँड्दै गरेको तस्बिर यहाँ राखेको छु। फाइनान्स मिनिस्टर रेडी टु प्रेजेन्ट बजेट इन द पार्लियामेन्ट। उहाँले हातमा ब्रिफकेस लिएर कहाँ जाँदै हुनुहुन्छ? सङ्घीय संसदको दुवै सदनमा है, प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनमा एकै दिन चलेको थियो। जेठ 15 गते 2077 सालको उहाँले चाहिँ बजेट भाषण गर्न जाँदै गरेको तस्बिर। अब अर्को कार्य रहेको छ सैन्य कार्य। नेपालको संविधानले समग्र राष्ट्रको हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने अधिकार नेपाल सरकारलाई दिएको छ। राष्ट्रको हित अनुसार विद्यार्थी भाइ बहिनी सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने अधिकार नेपाल सरकारलाई दिएको छ। नेपाली सेनाको परिचालन गर्ने, नियन्त्रण गर्नको लागि नेपाल सरकारलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। र बाह्य आक्रमणको बेला देशलाई रक्षा गर्नु कार्यपालिकाको कार्य हो। धेरैजसो
मुलुकमा युद्धको घोषणा र शान्तिको प्रस्ताव पनि कार्यपालिका अथवा सरकारले नै गर्छ। नेपालमा पनि त्यही छ। र यस्तै गरी नेपाल सरकारले नेपाली सेनालाई विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्छ। नेपाल सरकारले नेपाली सेनालाई विकास निर्माणका कार्यहरूमा र विपद व्यवस्थापन हामीले सम्झिन्छौँ 2072 सालको भूकम्पमा पनि भूकम्प पश्चातको रेस्क्युलाई चाहिँ समर्थन गर्नको निम्ति सहयोग गर्नको निम्ति पनि विद्यार्थी भाइ बहिनी कहिले काम गरेको थियो, नेपाली सेनाले सहयोग गर्नुभएको थियो। त्यस्तै राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्न सक्छन्। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान न्यायाधीशको यसरी प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्न सक्छन्। सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम राष्ट्रपतिले नेपाली सेनालाई पनि परिचालन गरी घोषणा गर्न सक्छन् भन्ने पनि संवैधानिक व्यवस्था छ। टु मोबिलाइज द नेसनल आर्मी टु डिफेन्ड द नेसन फ्रम द फरेन एट्याक to defend the nations from the foreign attack, to declare war or peace, to use the national army for disaster management and developmental works. Disaster management and developmental work, to appoint and terminate to appoint and terminate army chief and other high level of officer. And there shall be a National Security Council to make policies for Nepal's defense, and Prime Minister remains chairperson and defense minister as its members. रक्षा मन्त्री यसको सदस्य रहने व्यवस्था छ। ओके, यू क्यान चेक द पिक्चर। यो पिक्चरमा हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनी। यहाँ डिफेन्स मिनिस्टर विथ द आर्मी चिफ, नेपालका प्रधान सेनापतिसँग र लगायत अन्य व्यक्तिहरूसँग को हुनुहुन्छ? नेपालका रक्षा मन्त्री हुनुहुन्छ ईश्वर पोखरेल है विद्यार्थी भाइ बहिनी। यो सैन्य कार्यमा डिफेन्स मिनिस्टर मिस्टर ईश्वर पोखरेल एन्ड आर्मी चिफ पूर्णचन्द्र थापा, यी विद्यार्थी भाइ बहिनी हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेल र आर्मीको चिफ प्रधान सेनापति को हुनुहुन्छ विद्यार्थी भाइ बहिनी? पूर्णचन्द्र थापाको तस्बिर पनि विद्यार्थी भाइ बहिनीमा राखेँ। उहाँ अहिले नेपालको प्रधान सेनापति हुनुहुन्छ। अब लेजिस्लेटिभ एन्ड जुडिसियल फङ्सनमा इट टेबल्स द बिल इन द पार्लियामेन्ट। कहिले आवश्यकता अनुसार बिलहरू विधेयक चाहिँ संसदमा पेश गर्ने काम पनि कसले गर्छ? कार्यपालिकाले गर्छ। इट इस्यु द अर्डियन्स वेन पार्लियामेन्ट इज नट इन सेसन। कहिलेकाहीँ पार्लियामेन्ट अथवा हामी के भन्छौँ व्यवस्थापिका नचलेको संसद बन्द रहेको अवस्थामा अध्यादेश लिएर आउने काम पनि कसले गर्छ विद्यार्थी भाइ बहिनी? अध्यादेश कसले गर्दछ? ठिक छ, कार्यपालिकाले गर्छ। इट अल्सो क्यान डिजल्भ द हाउस एन्ड अर्डर फर फ्रेस इलेक्सन फर फ्रेस म्यान्डेट। कहिलेकाहीँ हाउसलाई भनेको सदनलाई विघटन गरेर फ्रेस इलेक्सन गर्ने काम पनि कसले गर्न पाउन सक्ने अधिकार रहेको छ विद्यार्थी भाइ बहिनी? कार्यपालिकाले गर्न पाउने अधिकार रहेको छ। इट क्यान ग्रान्ट द प्याडन्स अर मिनिमाइज द पनिसमेन्ट डिसाइडेड बाई द जुडिसरी। कहिलेकाहीँ जुडिसरीले दिएको पनिसमेन्ट, जुडिसरीले गरेको निर्णयलाई पनि कुनै व्यक्ति अपराधीको कारणले गर्दा कुनै सजाय भोगिरहेको छ, त्यो व्यक्तिको राम्रो चरित्र भयो भने त्यो अनुसार विशिष्ट महत्त्वपूर्ण दिनको अवसर पारेर चाहिँ एक्जिक्युटिभले त्यसलाई चाहिँ घटाइदिने, मिनिमाइज गरिदिने, क्षमा दिने सक्ने पनि अधिकार रहेको छ। विद्यार्थी भाइ बहिनी त्यहाँ देख्न सक्नुहुन्छ मिनिस्टर अफ लज टेबल द कन्स्टिट्युसन एमेन्डमेन्ट बिल। अहिले भर्खरै मात्र नेपालमा संविधान संशोधन भएको थियो, जसमा कानुन मन्त्री डाक्टर शिवा माया तुम्बा हाम्पेले चाहिँ पेश गर्नुभएको ल चाहिँ टेबल्स गर्नुभएको तस्बिर पनि विद्यार्थी भाइ बहिनीमा राखेँ मैले। यसरी हामीले चाहिँ विभिन्न कार्यपालिकाका विभिन्न कार्यहरू, कार्यपालिकाको गठन, कार्यपालिकाका व्यवस्थाका बारेमा छलफल गऱ्यौँ। र विद्यार्थी भाइ बहिनी त्यसो भए अब यससँग सम्बन्धित केही प्रश्नहरू हेरौँ है त। कार्यपालिका भनेको के हो? नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ? वाट इज एक्जिक्युटिभ हु हेज एक्सर्साइज द पावर, एक्जिक्युटिभ पावर अफ नेपाल? मन्त्री परिषद भनेको के हो? मन्त्री परिषदको गठन कसरी हुन्छ उल्लेख गर्नुहोस्। मन्त्री परिषद। वाट इज काउन्सिल अफ मिनिस्टर, हाउ इज द काउन्सिल अफ मिनिस्टर इज फर्मड? प्रधानमन्त्री र अन्य मन्त्रीहरू को प्रति उत्तरदायी हुन्छन्? विद्यार्थी भाइ बहिनी थाहा नै छ। टु हुम आर द प्राइम मिनिस्टर एन्ड अदर मिनिस्टर आर एकाउन्टेबल? सरकारले कानुनको पालना कसरी गराउँछ उल्लेख गर्नुहोस्। मेन्सन हाउ द गभर्मेन्ट इन्फोर्स द ल,
र अन्तिम प्रश्न कार्यपालिकाले गर्ने प्रमुख कार्यहरू के हुन् बुदागत रूपमा प्रस्तुत गर्नुहोस्। राइट द मेजर फङ्सन अफ एक्जिक्युटिभ। यी प्रश्नहरूको सल्भ गर्नु होला विद्यार्थी भाइ बहिनी। आज हामीले कार्यपालिका के हो, कार्यपालिका कसरी गठन हुन्छ, कार्यपालिकाका मुख्य कार्यहरू के हुन् भन्ने विषयमा छलफल गऱ्यौँ। आशा छ विद्यार्थी भाइ बहिनीले यो विषयमा केही कुराहरू बुझिसक्नु भएको छ। यतिकै बेला विद्यार्थी भाइ बहिनी आजको कक्षा लगभग सिद्धिएको छ। आज अध्ययन गर्ने क्रममा हामीले कार्यपालिकाको अध्ययन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई केही कुराहरूमा कन्फ्युजन छ भने तपाईँले हेर्दै गरेको टेलिभिजन स्क्रिनमा आएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सोधेका प्रश्नको उत्तर दिन प्रयत्न गर्नेछु भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।